This is Galaxy News Hour live. विपन्नबाट सम्पन्न हुनु, बिरामी निको हुनु, आयु बढ्नु र पोषिलो खानाको अभाव नहुनु खुसीकै कुरा हो। यी सूचकमा नागरिकले हासिल गरेका प्रगतिका आधारमा देशको साख पनि अन्तर्राष्ट्रिय मञ्चमा बढ्ने नै भयो। यो राष्ट्रिय गौरव र आत्मविश्वास बढाउने कुरा पनि हो। तर राष्ट्रिय आम्दानी नबढ्ने, प्रति व्यक्ति आय पनि निम्छरू नै रहने र केवल सामाजिक क्षेत्रका सूचकलाई मात्र आधार मानि विकासशील मुलुक भयौं भनेर घोषणा गर्ने प्रक्रिया थाल्दा कतै त्यो मनोगत रहरमा मात्र सीमित हुने त होइन भन्ने चिन्ता पनि सँगसँगै छाएको छ। ग्यालेक्सी न्यूज आवरमा आज करिब 50 लाख नेपाली अझै गरिबीको रेखामुनि रहेको र झण्डै 40 लाखले पेटभरि खान समेत नपाएको अवस्थामा विकासशील मुलुकको सूचीमा चढ्न नेपालले गरेको रहर कति यथार्थपरक छ भन्ने प्रश्नमा केन्द्रित हुनेछ। विकासशील मुलुक हुने नेपालको यो दौडमा छुटिरहेको त्यो वर्ग अस्पताललाई तिर्ने खर्च नभएर शवगृहमै थुनिएको कारुणिक चित्र पनि हामीसँग छ। त्यस्तै पहिलोपल्ट प्रतिनिधि सभा विघटनसँगै सुरु भएको अस्थिरताको यात्राबीच 1 वर्षमा भएका घटनाक्रमको समीक्षा पनि हामी गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। प्रतिनिधि सभा विघटन गरे यताको 1 वर्षमा राज्यका प्रमुख अङ्ग अस्त-व्यस्त, पुनर्स्थापित संसदले कामै गर्न सकेन, न्यायालय समेत सङ्कटग्रस्त। एमालेको अवरोधपछि राष्ट्रिय सभा बैठक अनिश्चितकालका लागि स्थगित, पार्टीले कारबाही गरेका 14 सांसदलाई पदमुक्त गर्नुपर्ने अडान। विकासशील राष्ट्रमा स्तरोन्नतिको हतारोले फाइदाभन्दा घाटा बढी, व्यापार र अन्तर्राष्ट्रिय सहायतामा सहुलियत गुम्ने, उत्पादन र निर्यात बढाउन चुनौती। म्यानमार सेनाले गत जुलाईमा कम्तीमा 40 निहत्था नागरिकको सामूहिक हत्या गरेको खुलासा, गाउँलाई नै घेरेर छानी नियन्त्रणमा लिएको प्रत्यक्षदर्शीको बयान। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एपीएफलाई पहिलो जित, फ्रेन्च क्लब 3-1 गोल अन्तरले पराजित। पार्टीको बहुमत हुँदाहुँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको 1 वर्ष पुरा भयो। प्रतिनिधि सभा विघटनका कारण ओलीले सरकारबाटै बाहिरिनु पर्यो। उनको दल एमाले केन्द्रमा मात्र होइन, प्रदेशमा पनि सरकारबाट प्रतिपक्षमा पुग्यो। ओलीको स्थानमा आएका शेरबहादुर देउवाले पनि कुनै आशा जगाउन सकेका छैनन्। प्रतिनिधि सभा विघटन पछिको 1 वर्ष राजनीतिक अस्थिरतामै रुमल्लियो। त्यति मात्र होइन, स्थिरता कहिले कायम हुन्छ भन्ने अन्योल पनि कायमै छ। बलियो जनमत, झण्डै 2/3 सरकार, 3 जना पूर्व प्रधानमन्त्री सहित मुलुकको राजनीतिमा प्रभाव पार्न सक्ने शीर्ष नेताहरू। ती नेता संलग्न पार्टीका तर्फबाट सरकारको नेतृत्व गरेका प्रधानमन्त्रीले दलभित्रको आन्तरिक विवादले प्रतिनिधि सभा भङ्ग गर्छन् भन्ने कसैले सोचेको थिएन। तर 2077 पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरे। उनको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले ल्याप्चे लगाइदिइन्। ओलीकै दल नेकपाको असन्तुष्ट पक्ष र अरू दलका साथै नागरिक समाज सडकमा उत्रिए। विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा पुग्यो। 2 महिनाको सुनवाईपछि सर्वोच्चले विघटनलाई असंवैधानिक ठहर गरिदियो। प्रतिनिधि सभा पुनर्स्थापना भयो। ओलीले जेठ 8 गते मध्यरातमा दोस्रो पटक प्रतिनिधि सभा विघटन गरे। सर्वोच्चले त्यो विघटनलाई बदर मात्र गरेन, काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश नै दियो। देउवा असार 29 गतेदेखि प्रधानमन्त्रीको कुर्सीमा छन्। पुस 5 को विघटनबाट धुमलिएको राजनीति अझै संलिन सकेको छैन। परिस्थिति झन्झन बिग्रदो छ।
सरकार गुमाएर प्रतिपक्षीको भूमिकामा पुगेको एमाले संसदलाई बन्धक बनाएको छ। न्यायपालिकामा पनि यसको असर परेको छ। सरकार प्रभावकारी देखिन सकेको छैन। यो सबै हुनुमा पुस 5 कै संसद विघटन प्रमुख कारक रहेको धेरैको बुझाइ छ। तर एमाले यो आरोप स्वीकार्न तयार छैन। बरु तत्कालीन समयमा जनतामा जान भन्दै गरिएको निर्णय नै सही थियो भन्ने कुरा प्रमाणित हुँदै गएको उसको तर्क छ। सरकारले सदनलाई बिजनेससम्म राम्रोसँग दिन सकेको छैन। 88 दिनसम्म त उसले सरकारले पूर्णता पाउन सकेको छैन। अनि यो सबैबाट कहाँबाट न्याय पाउने त भन्दा सर्वोच्च अदालतबाट। सम्मानित सर्वोच्च अदालत हिजो अस्ति भर्खरदेखि बल्ल इजलास बस्न सुरु भयो। तिनै राज्यका अङ्गहरू डिफङ्क्ट अवस्थामा अब कसरी अगाडि बढ्ने त? कसरी यसबाट मुक्ति पाउने त? यसको के हो त निष्कर्ष भन्दा त सबैभन्दा ठुलो शक्ति त अब त देशमा जनता नै हो। त्यसैले सार्वभौम जनतामा सबै हिसाब किताब लिएर जाउँ। हामी हाम्रो कुरा राख्छौँ, अरू मित्रहरूले आफ्नो कुरा राख्नुहुन्छ। जनताले जे निर्णय दिन्छ त्यो निर्णयलाई सिरोपर गरेर अगाडि बढ्ने लोकतन्त्र भनेको यही हो। यता सत्ता गठबन्धनको एक घटक माओवादी केन्द्र एमालेमाथि राज्यका संयन्त्रलाई विफल पारी चुनावमा जाने वातावरण बनाउन लागि परेको आरोप लगाउनमै सीमित छ। देशलाई ठूलो राजनीतिक र संवैधानिक सङ्कटबाट जोगाएको बताउने माओवादीसँग ओलीले भने जस्तो संसदले केही गर्न सकेन नि भन्ने प्रश्नको भने जवाफ छैन। मुलुकको संविधानको रक्षा गर्ने कुरामा र राष्ट्रियताको रक्षा गर्ने कुरामा चाहिँ निश्चय पनि चाहिँ अहिलेसम्म हामी रोक्न सफल भएका चाहिँ छौँ। तर अरू प्रगति गर्ने कुराको सवालमा, अरू गतिशील बनाउने कुराको सवालमा, डे टु डेका जनताका राहतहरूको कुराहरू, डेभलपमेन्टका कुराहरू, अरू डे टु डे अरू विविध विषयहरू हुन्छ नि, गभर्मेन्टले गर्नुपर्ने खालका नर्मल कोर्सका अरू विविध जो विषयहरू हुन्छन्, सदनले रन गर्नुपर्ने खालका विविध विषयहरू जो हुन्छन्, विधेयक बनाउनु पर्ने लगायतका जो विविध विषयहरू हुन्छन्, ती विषयहरूको बारेमा भने चाहिँ निश्चय पनि चाहिँ अब अहिले चाहिँ अब पार्लियामेन्ट अब्स्ट्याकल भएको कारणले गर्दाखेरि यो रोकिरहेको चाहिँ छ हैन, यो रोकिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो पार्लियामेन्ट फुकाउने विषयमा चाहिँ प्रतिपक्षको सहमति बिना त फुक्न सक्दैन चाहिँ। प्रतिनिधि सभा विघटनपछि नेपाली काङ्ग्रेसले माओवादी केन्द्र लगायत दलसँग गठबन्धन गर्यो। त्यो गठबन्धनले मुलुकमा राजनीतिक निकास दिएको सरकारको दाबी छ। उसकै भाषामा पुस 5 को प्रतिगमनलाई तोडेर नयाँ सरकार मात्र बनेको छैन, जनता केन्द्रित धेरै काम समेत भइरहेका छन्। 5 दलको गठबन्धनले देशमा अहिले मुलुकको राजनीतिलाई एउटा ट्र्याकमा ल्याएको छ। जसरी राज्य संयन्त्रलाई कब्जा गरेर देशलाई अधिनायकवादको बाटोतर्फ उन्मुख गराउने ओलीको जुन प्रयत्न थियो त्यो प्रयत्न विफल भएको छ। अहिले मुलुकमा संविधानको रक्षा भएको छ, हामीले निर्माण गरेको पद्धतिको रक्षा भएको छ। मुलुक शेरबहादुर देउवाको नेतृत्वमा अहिले विधिको शासन, दिगो सुशासन, लोकतान्त्रिक अधिकार र आर्थिक विकासको बाटोमा मुलुकलाई अहिले अग्रसर गराएको छ। सरकारका प्रवक्ता कार्कीले दाबी गरे जस्ता काम जनस्तरमा अनुभव भएको छैन। बरु महत्त्वपूर्ण विषयमा सरकारले मौनता साधेर समय गुजारिरहेको छ। बलियो बहुमत हुँदाहुँदै दलभित्रको झगडा व्यवस्थापन गर्न नसक्दा ओली आफू मात्र पदच्युत भएनन्। उनको दल एमाले 5 वटा प्रदेशमा सरकारबाट प्रतिपक्षमा पुगेको छ। सायद केन्द्रदेखि प्रदेशसम्म सरकार गुमाउनु परेकाले होला ओलीले अहिले पनि प्रतिनिधि सभा विघटनको आफ्नो निर्णय सही थियो भन्ने स्थापित गराउन चाहिरहेका छन्। सत्ता गठबन्धनमा रहेका दलको ध्यान चुनावसम्म गठबन्धन जोगाउनतिर मात्र केन्द्रित छ। जनजीविकाका सवाल कसैको प्राथमिकतामा छैन। संसदका मुखिया सभामुख पनि आफ्नो जिम्मेवारीमा चुकेका छन्। सबै राजनीतिक शक्ति आफ्नो स्वार्थमा केन्द्रित हुँदा जताततै भद्रगोल देखिएको छ। क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। सत्ता गठबन्धनका नेता आज एउटै मञ्चमा थिए। त्यो मञ्चलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले एमाले अध्यक्ष केपी ओलीको आलोचनामा प्रयोग गरे। ओलीजी अहिले पनि प्रतिगमनकै बाटोमा छन्। उनले प्रतिगमन नसच्याएको त छँदै थियो।
आजभोलि तपाईँ हामीले सदनभित्र जे देखेर भोगिरहेका छौँ त्यो प्रतिगमनकै निरन्तरता हो उहाँको तर्फबाट। संविधान मिच्ने, लोकतान्त्रिक विधि परम्परालाई मिच्ने र प्रतिगमनको निम्ति वातावरण तयार पार्ने षड्यन्त्रमा उहाँ अहिले पनि लागिराख्नु भएकै छ। अदालतको फैसला छ, व्हिप लाग्दैन भन्ने फैसला छ, अनि सभामुखले 15 दिनभित्र उहाँले लिनुपर्ने निर्णय 13 दिनकै दिन लिनुभएको छ। त्यहाँ कहीँ कतै ऐनको उल्लङ्घन पनि छैन, संविधानको मर्म र भावनाको उल्लङ्घन पनि छैन। तर अहिले पनि केपीजी माधवजी देखिएपछि त्यहाँ उपस्थित नहुने, कसो अस्ति नेपाली काङ्ग्रेसको महाधिवेशनको दिन चाहिँ उहाँ आउनुहुन्न कि भनेको आउनुभयो त्यहाँ चाहिँ। नत्र माधवजी कहीँ जाने भन्ने भयो भने त्यहाँ चाहिँ उहाँ नजाने। योभन्दा अराजनैतिक, अलोकतान्त्रिक र निरङ्कुश चरित्र अरू केही हुन्छ? उहाँको अगाडि त प्रष्टै छ। निर्वाचन आयोगले मान्यता दिएको छ, अदालतले निर्णय गरिदिएको छ, संसदले स्वीकार गरेको छ, 5 दलीय गठबन्धन बनेर सरकार चलिराखेको छ। त्यो कुरालाई अस्वीकार गर्ने जो भनिएको छ, यसबाट पनि उहाँको प्रवृत्ति भनेको बिल्कुल लोकतन्त्र विरोधी निरङ्कुश प्रवृत्ति हो भन्ने कुरा प्रष्टै देखिन्छ। तत्काल मेरो निष्कर्ष, मेरो आग्रह, गठबन्धनलाई हामीले बचाउनै पर्छ। जबसम्म यो प्रतिगमनकारी शक्तिलाई निस्तेज पार्न सकिँदैन, कमसेकम आगामी निर्वाचनसम्म हामीले यो गठबन्धनलाई बचाएर हामी लानै पर्छ। यो प्रतिगमनकारीहरूको चाहिँ टाउको नै हामीले चाहिँ खिच्न नसकेसम्म, यिनलाई फेरि टाउको उठाउन दिन नसक्ने अवस्थामा नपुर्याएसम्म हामी चुप लागेर बस्नु चाहिँ हुँदैन। हो त्यसपछि बहुदलीय लोकतन्त्र हो, आपसी प्रतिस्पर्धा त भइ नै हाल्छ। हाम्रो अलग अलग अस्तित्व छँदैछन्, त्यो प्रतिस्पर्धा पनि गरौँ, तर प्रतिगमनकारी शक्तिहरूका विरुद्ध एक ढिक्का हौँ। र त्यसपछिको अवस्थामा जो जसको चाहिँ विचार मिल्छ, ती विचार मिल्ने अग्रगामी शक्तिहरूले एउटा नयाँ विकल्प निर्माण गरेर जान पनि सक्छ। केपी ओली जस्तो जात्रो मान्छेलाई उहाँले चिन्नै सक्नु भएन। म त हत्तु हैरान भएर बसेको मान्छे। तर उहाँलाई पनि केपी ओलीले सहन सकेन। त्यसपछि दोस्रो सहमति भएको थियो, आधा कार्यकाल सरकार सञ्चालनमा आधा समयसम्म केपी ओली प्रधानमन्त्री हुने, आधा समयपछि प्रचण्ड प्रधानमन्त्री हुने। जब आधा कार्यकालको समय सकियो, प्रधानमन्त्री दिनुपर्ने स्थिति भइसकेपछि केपी ओलीले भन्न थाल्नुभयो, यो प्रधानमन्त्रीको कुर्सी कसैले ताक्छ भने कुर्सी भाँचिदिन्छु। भएन समस्या, कुर्सी नै भाँचिदिन्छु। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले पहिलो पटक प्रतिनिधि सभा विघटन गरेको 1 वर्ष पुरा भयो। 2 पटक गरिएको प्रतिनिधि सभा विघटन र त्यससँग जोडिएका अरू राजनीतिक घटनाक्रमका असर अदालतसम्मै परे। राजनीति त सङ्ग्रिन सकेको छैन नै, न्यायालय पनि ऐतिहासिक सङ्कटको भुमरीमा छ। गत वर्षको पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरे। त्यसबीचमा संवैधानिक परिषद सम्बन्धी ऐन अध्यादेश मार्फत संशोधन गरेर 38 जनालाई संवैधानिक आयोगमा नियुक्तिको सिफारिस गरियो। तीमध्ये 33 जना नियुक्त भए। दोस्रो पटक जेठमा प्रतिनिधि सभा विघटन हुँदा पनि थप 20 जना नियुक्त भए। त्यसमा प्रधान न्यायाधीश र तत्कालीन विपक्षी दलका नेताले समेत भाग लिएकोमा अहिलेसम्मै विवाद भइरहेको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा अदालतमा प्रवेश गरेसँगै न्यायालयलाई पनि राजनीतिले गाँजेको जानकारहरू बताउँछन्। एकातर्फ हेर्दाखेरि अहिलेको अवस्थामा न्याय परिषदले न्यायाधीशहरू नियुक्ति गर्ने हो। अब त्यो नियुक्ति गर्दाखेरि चाहिँ वास्तवमा इन्टिग्रिटी भएको मान्छे, सक्षम मान्छे, स्वतन्त्र मान्छे ल्याउनुपर्छ भन्ने मान्यता हो। कानुन पनि त्यही हो, संविधान पनि त्यही छ, उहाँहरूको काम कारबाही पनि त्यही हो। तर संसद विघटन हुँदा बित्तिकै कतिपय न्यायाधीशको या राजदूतको संसद सुनाइ हुन सकेनन्, संवैधानिक निकायका पदाधिकारीहरू संसद सुनाइ हुन सकेनन् र ती संस्थाहरूले जे काम गर्नु पर्थ्यो, जे चाहिँ शक्ति प्रतिकरणका सिद्धान्त बमोजिम उहाँहरूको अधिकार थियो, त्यो अधिकारबाट वञ्चित भएको अवस्था देखिन्छ। एउटा संसदीय सुनाइ नभएको कारणले हठातमा 45 दिन काट्यो भने स्वतः नियुक्ति हुने भन्ने स्थितिले गर्दाखेरि
त्यही बमोजिमले नियुक्ति गराइएको कारणले अदालतले पनि न्याय पुनर्गठन गर्न सकेन। अहिले चाहिँ न्याय पुनर्गठनको सन्दर्भमा 53 जनाको जुन संवैधानिक निकायको नियुक्तिमा संवैधानिक परिषदले जुन सिफारिस गरेको थियो, त्यो अवस्थामा चाहिँ त्यसलाई न्याय पुनर्गठन गर्नुपर्नेमा संवैधानिक बेन्चले नै हो। त्यो बेन्चमा प्रधान न्यायाधीश आफै हुनुहुन्थ्यो, प्रधान न्यायाधीश आफै सिफारिस गर्नुहुन्थ्यो। त्यसो गरेको कारणले यो चाहिँ प्रधान न्यायाधीश अलग भएर चाहिँ हेरिनुपर्छ भनेर आवाज पनि उठ्यो। त्यही पनि अलग पनि हुनुभयो। तर एकल इजलासले होइन तपाईँ अलग हुनु होइन, संवैधानिक इजलासले चाहिँ अहिले चाहिँ यो मुद्दा नचुन्जेलसम्म तिमीले चाहिँ काम कारबाही रोक या न्यायिक निरूपण नगर भन्ने आधारबाट जुन आदेश गरेको कारणले यो आन्दोलनको अर्को पनि पाटो त्यो मुद्दाबाट पनि सृजित भएको अवस्था देखिन्छ। संसद विघटन भएको अवस्था पारेर सुनवाई नगरिकन उहाँहरूलाई चाहिँ अध्यादेशको आधारमा चाहिँ उनीहरूलाई चाहिँ कन्टिन्युटी दिएको हुनाले तिनीहरूको वैधताको प्रश्न पनि यहाँ चाहिँ मुद्दामा छ, विचाराधीन छ। त्यो विषयलाई लिएर पनि संसदको चाहिँ चासोको विषय चाहिँ छ। संसदको भूमिका के हो त? त्यो संवैधानिक अङ्ग नियुक्तिहरूमा संसदले सुनवाई गरेर एन्डोर्स गर्नुपर्ने संवैधानिक दायित्व उसले पुरा गर्नुपर्ने कि नपर्ने भन्ने पनि विषय चाहिँ छ। यी मुद्दाहरूले चाहिँ संसद र सर्वोच्च अदालतको बिचमा एउटा चाहिँ परस्पर चासो र परस्पर असर पार्ने विषयवस्तु चाहिँ छ, अझै पनि रहि नै रहन्छन्। प्रतिनिधि सभा विघटनसँगै तत्कालीन नेकपासँग सम्बन्धित मुद्दा बिउतियो। अदालतको फैसलापछि नेकपा एमाले र माओवादी केन्द्र 2075 जेठ 3 गते अगाडिको अवस्थामा फर्किए, अर्थात् यी दुई दल अलग अलग भए। यति मात्र होइन, संवैधानिक आयोगमा पदाधिकारी नियुक्ति, एमाले विभाजन लगायत विषय पनि अहिले अदालतमा विचाराधीन छन्। दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गर्दा संवैधानिक इजलासले नाम नै किटेर कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन भन्यो। दलहरूको भूमिका कमजोर भएको फाइदा न्यायालयको नेतृत्वले लिन खोजेको कानुन व्यवसायी तर्क गर्छन्। यदि संसद चाहिँ बलियो भएको भए अथवा दलहरू बलियो भएको भए दलहरूले चाहिँ होइन एउटा एक किसिमले चाहिँ न्यायालयमा हुने विकृति विसङ्गतिलाई रोक्न सक्ने स्थिति भएको भए आज न्यायालय स्थितिमा आउँदैन थियो। त्यसो भए हुनाले मलाई के लाग्छ भने प्रतिनिधि सभा विघटन जो भयो त्यो पहिलो, दोस्रो त्यसले संसद कमजोर भयो। संसद कमजोर भइसकेपछि त्यसको फाइदा चाहिँ न्यायालयको चाहिँ नेतृत्वले उठाउन खोज्यो। त्यो कहाँसम्म बढ्यो भन्दाखेरि मन्त्रीमण्डल बनाउने बेलामा भागभन्डा आएर संवैधानिक निकायमा पनि भागभन्दै लिएर चाहिँ 12-13 जनालाई प्रवेश गरायो र मन्त्री बनाउनेसम्म दलको भूमिका खेल्ने ठाउँमा प्रधान न्यायाधीश पुग्नुभयो। त्यसैले चाहिँ के छ भन्दाखेरि त्यो प्रतिनिधि सभाको विघटनले निश्चित रूपमा असर गरिरहेको छ। त्यो असर अहिले हामीले देख्दैछौँ। अर्को सरकार गठनको सम्भावना रहेसम्म प्रतिनिधि सभा विघटन गर्न पाइँदैन भन्ने नजिर अदालतले स्थापना गर्यो। तर अदालतको परमादेशबाट प्रधानमन्त्री बन्न पुगेका कांग्रेस सभापति देउबा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाबीच सत्तामै लेनदेन भएको विवादले न्यायालयमाथि थप प्रश्न उठेका छन्। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै बार र बेन्च कार्तिक सुरुदेखि नै आन्दोलित छन्। इजलासमा बस्न नसकेका राणा प्रशासनिक भूमिकामा मात्र सीमित छन्। उनीमाथि महाभियोग लगाउनु पर्ने आवाज अदालत भित्रैबाट उठे पनि राजनीतिक नेतृत्व अनिर्णयको बन्दी भन्दा अदालत थप अनिश्चय र द्वन्द्वको भुमरीमा छ। क्यामेरामा सबिन महर्जनका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। पछिल्लो 1 वर्षदेखि संसद गतिरोधकै बन्दी छ। पटक पटक संसद विघटन भएपछि संसद पुनर्स्थापना त भयो, तर गति भने लिन सकेको छैन। संसद पुनर्स्थापनाकै बलमा बनेको देउवा सरकारले पनि संसदमा जारी गतिरोध अन्त्यका लागि खासै पहल गर्न सकेको छैन। संसद छलेर अहिले पनि अध्यादेशकै भरमा काम चलाउ कामहरू भइरहेका छन्। संसदमा जारी गतिरोधको कारण र निवारणका विषयमा ग्यालेक्सी संवाददाता विष्णु बसौलाले संसदका पूर्व महासचिव सूर्यकिरण गुरुङसँग कुराकानी गरेका छन्। संसदमा जुन किसिमको गतिरोध देखिएको छ यसको जिम्मेवार कसलाई मान्ने? सबै राजनीतिक दल त्यतिकै जिम्मेवार छन्। अब यहाँलाई स्मरण गराउँ, म 48 सालको निर्वाचन भइसके पश्चात हामीले जुन संसदीय अभ्यास प्रयोग गऱ्यौँ त्यसलाई चाहिँ हामीले एउटा प्र्याक्टिसमा लिएर आयौँ। त्यो त्यतिखेर बिगारियो। आजको दिनमा संसदको गतिरोधको विषयमा सत्ता पक्षको भूमिका कस्तो देखियो, प्रतिपक्षको भूमिका चाहिँ कस्तो देखिन्छ? विश्वको कुनै पनि मुलुक संसद अवरुद्ध हुन्छ, तर त्यो साङ्केतिक हो कि होइन, हुनुपर्ने साङ्केतिक हो। तर यहाँ त लगातार भनौँ नि दिनौँ दिन चाहिँ भनौँ महिनौसम्म चाहिँ यो लम्बेर गइरहेको छ होइन। सरकारले चाहिँ भनौँ नि
सञ्चालन गराउन नसकेपछि अधिवेशन अन्त गरिदिने र अध्यादेशबाट मुलुक चलाउने। लगातार आइरहेका अध्यादेशका सिलसिला यो बाध्यात्मिक स्थिति हो कि यो अहिले दलहरूले अध्यादेशबाट नै सहज मानिरहेका हुन्? यसको परिणाम के हुन सक्छ? होइन, यसमा त के भन्दाखेरि दलहरूले आफ्नो अनुकूल आफ्नो स्वार्थ अनुसार यिनीहरूले चाहिँ अध्यादेश ल्याइरहेछन् होइन। अहिले बरु ठिक छ, तपाईँको चाहिँ अर्थतन्त्र सम्बन्धी अध्यादेश आउने एउटा कुरा हो, तपाईँको चाहिँ भन्नु स्वास्थ्य सम्बन्धी चाहिँ कोभिडको कारणले गर्दाखेरि अध्यादेश ल्याउने एउटा कुरा हो होइन। अब यो चाहिँ भन्नु साधारण कुराहरू पनि तपाईँको अध्यादेशबाट आइरहेछ, यो त ठिक परिपाटी उहाँहरूले चाहिँ सञ्चालन गरिरहनु भएको छैन। अहिले नेकपा एमाले जो प्रतिपक्षमा छ उसले लगातार संसद अवरुद्ध गरिरहेको छ, उसको भूमिकालाई कसरी लिने? होइन, भोलिको दिन ऊ सत्तामा आउन सक्छ होइन, अर्को दलले त्यही गरे भने के हुन्छ होइन। कमसेकम भनौँ नि एउटा जिम्मेवार राष्ट्रिय पार्टीले आजको तत्कालको स्वार्थ हेर्ने कि भोलिको नि हेर्नु पऱ्यो। भोलि चाहिँ एमाले सरकारमा आएको खण्डमा अरू दलले चाहिँ यसरी अवरुद्ध गरेको खण्डमा के हुन्छ होइन। देशको चाहिँ भनौँ शासन सञ्चालन कसरी गर्ने हामीले, त्यो हुनै सक्दैन नि, त्यो गर्नै हुँदैन। ती कारण 6 महिनामा 2 पटक संसद विघटन गर्यो होइन। उनको चाहिँ भनौँ नि उद्देश्य के छ भन्दाखेरि यो छिटो निर्वाचन गराउने होइन। त्यसले गर्दाखेरि संसद चल्न नदिएपछि यो सरकार पनि आजित भएर भोलिको दिनमा चाहिँ अर्ली इलेक्सन होइन, यो छिटो चाहिँ निर्वाचन घोषणा गर्ला भन्ने आशय हो, त्यो स्पष्ट छ। एमाले आफ्ना सांसदहरू जति बेला कारवाही गरेको थियो उसले त्यति बेला सभामुखले सूचना नटासिदिएपछि हामीले लगातार संसद अवरुद्ध गरेको हो, सभामुखले निकास दिएपछि हामी संसद खोल्नको लागि तयार छौँ भनेको छ। एमालेको यो माग चाहिँ कस्तो हो? पार्टीबाट निर्वाचित भएर आउनुभयो होला, त्यसपछि भन्नु त्यो पार्टी र अरू पार्टीहरू मिलेर उहाँलाई सभामुख बनायो होला। सभामुख भइसकेपछि त्यो सभामुख भनेको के हो भन्दाखेरि त्यो सभाको सभामुख हो कि कुनै पार्टीको या कुनै दलको चाहिँ सभामुख होइन। त्यसले गर्दा सभामुखले आफ्नो चाहिँ भूमिका तटस्थ र निस्वार्थ ढङ्गले अगाडि बढाउनुपर्छ र यो यसमा चाहिँ भनौँ जुन सभामुखले 15 दिनको चाहिँ समय छ भनेर रोक्नुभयो होइन, त्यो नै गलत भयो होइन। कमसेकम उहाँले चाहिँ सूचना टाँस गरिदिएको भयो, अहिलेको अवस्था हुन्थेन। उहाँहरू चाहिँ भनौँ जसको विरुद्धमा सूचना टाँस भयो उहाँहरू चाहिँ सर्वोच्च अदालत जान सक्थ्यो होइन। तर अहिले चाहिँ भनौँ एमाले पनि गल्ती गरिरहेको छ, सर्वोच्चमा मुद्दा पनि दिएको छ, तपाईँको चाहिँ यता पनि अवरुद्ध गरिरहेको छ। यो मुद्दा दर्ता गरिसके पश्चात यता फैसला कुरेर बस्नु पर्यो। तटस्थ बन्न सक्नु भएन, सभामुख दलीय नेताको हैसियतमा उपस्थित हुनुभयो भन्ने आवाज संसदभित्रबाट बाहिरबाट पनि उठ्न थालिरहेको छ। यो अवस्थामा सभामुखले नैतिक जिम्मेवारी कसरी लिने? होइन, या त सभामुखले मार्ग प्रस्तुत गरिदिनु पर्यो होइन। किन भन्दाखेरि म तपाईँको चाहिँ प्रतिनिधि सभाको सचिव, त्यहाँको महासचिव र झन्डै पुग्न म 16 वर्ष त्यहाँ बसेँ होइन। अहिलेसम्म चाहिँ भनौँ नि अलिकति विवादमा आएको चाहिँ सभामुख चाहिँ रामचन्द्र पौडेल हो होइन। उहाँले चाहिँ पद अनुकूल आचरण नगरेको भने उहाँको विरुद्ध प्रस्ताव आएको थियो, तर त्यो प्रस्ताव पारित हुन सक्यो। आफ्नो उहाँहरूले पनि आफ्नो पद अनुसारको आचरण गर्नु भएन भन्ने थियो होइन। र तारानाथको बारेमा त्यो प्रश्न उठेन, तपाईँको दमननाथ ढुङ्गानाको बारेमा त्यो प्रश्न उठेन, सुभाष नेमाङको बारेमा त्यो प्रश्न उठेन। त उहाँकै बारेमा चाहिँ अहिले किन त्यो आइरहेछ त होइन। त्यो त उहाँले पनि आफ्नो विवेक प्रयोग गर्नु, विचार गर्नु, मेरो कहाँ चुकेँ म होइन, कहाँ मैले ठिकसँग काम गर्न सकेन, उहाँले आफ्नो मूल्याङ्कन आफै गर्नु पऱ्यो नि। एउटा व्यक्तिको कारणले तपाईँको चाहिँ भनौँ नि पूर्ण रूपमा संसद चाहिँ भनौँ ठप्प पारेर त कसरी यो देश चल्छ? सत्ता पक्षले र सभामुखले पछिल्लो समय एमालेसँग संवादै निकै कम गरेको जस्तो देखिन्छ, यहाँलाई के लाग्छ? होइन, सभामुख त भनौँ नि अहिले एमालेको चाहिँ भनौँ नि एमाले टार्गेट गरेकै सभामुखलाई हो होइन। त्यसले गर्दा सभामुखले बोलाएको बैठकमा त जाँदै जाँदैनन्। तर निश्चय पनि भनौँ नि अब सत्ता पक्षका दलहरूले एमालेसँग चाहिँ वार्ता गर्नु पर्यो होइन। उनीहरू आउँदैन, आफू जाने होइन। राजनीति भनेकै त्यही हो नि, यसो गेम अफ कम्प्रोमाइज होइन, एउटा समझदारीमा सम्झौतामा चल्ने हो। त्यसले गर्दाखेरि बोलाएको बैठकमा आउँदैन भन्दाखेरि भनौँ सत्ता पक्षकै मान्छेहरू गएर चाहिँ उनीहरूलाई भेट्यो भने के हुन्छ, के बिग्रिन्छ होइन। भनौँ नि अब जनताको थल हो, व्यवस्थापिका अहिले एकदमै तपाईँको ठप्प छ, के काम कारवाही गर्न सकेका छैन, खुलाउनु पऱ्यो नि त्यसलाई त। अध्यादेशबाट देश चलाएर चाहिँ चल्दैन। यो जारी संसदको गतिरोध अन्त्य गर्नको लागि के गर्न सकिन्छ, कसको भूमिका के हुन सक्छ? होइन, यसमा त अब तपाईँको सत्ता पक्षको गठबन्धन छ, तिनीहरूले चाहिँ अथक प्रयास गर्नु पऱ्यो। सभामुखले प्रयास गरेर त्यो के हुनेवाला छैन। कस्तो खालको भूमिका, कस्तो खालको प्रयास? होइन, अब उनीहरूको के हो त होइन, माग के हो? बाहिर देखाउँदा संसद अवरुद्ध गर्ने, त्यो भित्री चाहिँ मलाई लाग्यो उनीहरूको मनसाय के छ भन्दाखेरि चाँडोभन्दा चाँडो चुनावमा जाने होइन, त्यो उनीहरूको मनसाय रहेको छ। अब त्यसमा कसरी भनौँ नि गिभ एन्ड टेक गर्ने, हामीले कसरी एउटा चाहिँ भनौँ नि समझदारीमा पुग्ने हो, त्यो हिसाबले अगाडि बढ्नु पऱ्यो।
एउटा राजनैतिक निर्णयले देशलाई कहाँबाट कहाँ पुर्याउँछ। गत वर्ष आजकै दिन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विरुद्ध पार्टीभित्रै बढ्दै गएको घेराबन्दीबाट बच्न संसदलाई नै शिकार बनाए। त्यसैता राज्यका सबै मूल संस्था विवादित भए। यति मात्र होइन, अदालतलाई समेत गम्भीर सङ्कट र द्वन्द्वमा धकेलियो। त्यसैता न संसदले त काम गर्न सकिरहेको छैन नै, राज्यका अरू संस्था पनि अन्यलग्रस्त र गतिहीन छन्। त्यो घटनाबाट पाठ सिकेर यसबीचमा भएका गल्ती सच्याउने अपेक्षा गरिएको हालको गठबन्धन सरकार समेत उही रवैया देखाइरहेको छ। यसले आगामी दिनमा राजनीति अझै अस्थिर बन्ने देखाइरहेको छ। यो प्रसङ्ग अहिलेलाई यति नै। अब ब्रेकपछि मुख्य सूचकलाई बेवास्ता गरी मुलुकलाई विकासशील देशमा स्तरोन्नति गर्ने मनोगत शहर र त्यसका सम्भावित असरमा केन्द्रित हुनेछौँ। अब केही न्युज संक्षेपमा। नेकपा एमाले अवरोध हटाउन नमानेपछि राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ। राष्ट्रिय सभाको आज बसेको बैठक एमालेको अवरोधका कारण कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भयो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची थियो। बैठक सुरु हुने बित्तिकै एमाले सांसद देवेन्द्र दाहालले एमाले कारबाहीका लागि सिफारिस गरेका 14 सांसदलाई पदमुक्त गर्नुपर्ने माग सम्बोधन नभएकाले बैठक अगाडि बढाउन नदिने बताए। उभिएर अवरोध गरेका एमाले सांसदलाई सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले बैठक सञ्चालनमा सहयोग गर्न पटक पटक आग्रह गरे। उनले विधेयक अगाडि बढाउन र जनजीविकाका बारेमा छलफल गर्न आग्रह गरे, तर एमाले सांसदहरूले भने मानेनन्। सत्ता साझेदार दलबीच भागबण्डा नमिल्दा कर्णाली प्रदेश सरकारले पूर्णता पाउन सकेको छैन। कांग्रेस नेता जीवन बहादुर शाही मुख्यमन्त्री भएको 1.5 महिना अवधिमा 2 जना मात्रै मन्त्री थपिएका छन्। बाँकी 5 मन्त्रालय मन्त्रीविहीन छन्। मुख्यमन्त्री शाहीले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी एकीकृत समाजवादीका चन्द्र बहादुर शाहीलाई दिएका छन्। यस्तै आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी माओवादी केन्द्रका बिन्दमान विष्टलाई दिएर अन्य मन्त्रालयको जिम्मेवारी आफैले सम्हाल्दै आएका छन्। मन्त्री परिषद विस्तारमा भएको ढिलाइले मुख्यमन्त्री शाहीको आलोचना हुँदै आएको छ। शाहीले भने गठबन्धनबाट मन्त्रीको नाम सिफारिसमा ढिलाइ र पार्टीका अधिवेशनका कारण सरकारले पूर्णता पाउन नसकेको जवाफ दिएका छन्। नेपाली कांग्रेसमा खुला महिला सदस्यको मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार डिला सङ्ग्रोला सबैभन्दा अगाडि छन्। 3750 मतगन्दा डिला 2346 मतसहित सबैभन्दा अगाडि छन्। पुष्पा भुसालले 2223 मत पाएकी छन्। प्रधानमन्त्री पत्नी आरजु देउबा 2083 मतसहित तेस्रो स्थानमा छिन्। अम्बिका बस्नेतले 1889, ईश्वरी न्युपानेले 1826, सरिता प्रसाईले 1674, रमा कोइरालाले 1539 र सुशीला ढकालले 1476 मत पाएकी छन्। 9औं स्थानमा रहेकी रङ्गमती शाहीले 1486 मत पाउँदा अनिता देवकोटाले 1387 र जमुना ढकालले 1253 मत पाएका छन्। खुला तर्फबाट 9 सदस्य निर्वाचित हुनेछन्। 30 जना प्रतिस्पर्धामा छन्। अल्पसङ्ख्यकतर्फको 1 सदस्यमा प्रदीप सुनवार निर्वाचित भएका छन्। उनले 2171 मत प्राप्त गर्दा दोस्रो नम्बरमा रहेका टिकाराम लेप्चाले 989 मत ल्याए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय मुद्दामा सरकारले आफ्नो दृष्टिकोण सार्वजनिक गर्न नसकेको बताएका छन्। एमाले महासचिव पोखरेलले आज दाङमा आयोजित एक कार्यक्रममा एमसीसी बारे धारणा बनाउन नसक्नु सरकारको कमजोरी भएको बताए। एमसीसी सम्झौता अनुमोदनबारे सरकारले एमालेको मुख ताकेको उनको भनाइ थियो। पाँच थरको हेवा खोलामा बनेका 2 जलविद्युत आयोजनाका कारण तल्लो तटीय क्षेत्रका बासिन्दा समस्यामा परेका छन्। फिदिम र हिलिहाङ गाउँपालिकामा रहेको हेवा ए र बी आयोजनाका कारण 5 किलोमिटरसम्मका तल्लो तटीय क्षेत्र अहिले बगर भएको छ। आयोजनाले किसानसँग सम्झौता गरे बमोजिम खोलामा पानी नछोड्दा कृषि योग्य भूमि बगर बनेको छ, जसका कारण खोला आसपास
खेती किसान गर्दै आएका 300 परिवारले दुःख पाएका छन्। खोलामा पानी नभएकै कारण हेवा खोला घाट समेत विस्थापित भएको छ। हिउँदको समयमा अन्तिम कुलोमा 10% पानी छोड्ने आयोजनासँग सहमति भए पनि कार्यान्वयन भएको छैन, जसले आयोजना प्रभावित क्षेत्रका नागरिकको आम्दानीको मुख्य स्रोत कृषि नै धराशायी बनेको छ। शेयर बजारमा आज 18 अङ्कको गिरावट आएको छ। नेप्से परिसूचक 2358.8 अङ्कमा झरेको छ। उत्पादनमूलक र लघुवित्त बाहेकका बाँकी 11 समूहले नेप्से ओह्रालेका हुन्। विकास ब्याङ्क र अन्य समूहको परिसूचक 2% भन्दा धेरैले घटेको छ। तर उत्पादनमूलक समूहको परिसूचक भने 3.5%ले उकालो लागेको छ। आज 143 कम्पनीका लगानीकर्ताले गुमाएका छन् भने 43 कम्पनीका लगानीकर्ताले कमाएका छन्। हिमालयन डिस्टिलरी र गुर्खाज फाइनान्सका लगानीकर्ताको सम्पत्ति 10%ले बढेको छ। आज 2,46,46,00,000 रुपैयाँको शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। देश अति कम विकसितबाट विकासशील हुने भयो, यो खुसीकै कुरा हो। तर हाम्रो आर्थिक अवस्थाले त्यसो भन्दैन। त्यसो भए विकासशील देशको सूचीमा चढ्न किन हतार गरिँदैछ र यसका सम्भावित असर के होला त? यो प्रसङ्ग अजय दासबाट। नेपाल अति कम विकसित मुलुकको सूचीबाट स्तरोन्नति भई विकासशील बन्न सक्ने मापदण्ड पूरा गरेकोमा खुसी मनाइँदैछ। यसले हाम्रो राष्ट्रिय साख बढ्ने, विदेशी लगानीकर्ता आकर्षित हुने र अन्तर्राष्ट्रिय मञ्चमा हैसियत उकासिने धेरैको तर्क छ। तर यसको अर्को पाटो पनि छ। एउटा मुख्य मापदण्डलाई बेवास्ता गरेर हुन लागिएको स्तरोन्नतिले उपलब्धिभन्दा बढी गुमाउने पक्ष धेरै देखिएका छन्। अझ कोरोना महामारीबाट तङ्ग्रिन नपाई मुलुकलाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्नेतर्फ राजनीतिक नेतृत्वको यस होडमा मुलुकको क्षमता विकासमा ध्यान नदिई आफ्नो प्रगति देखाउने लालसा मात्रै देखिँदैछ। हुन त सन् 2018 अर्थात् 3 वर्ष अघि नै नेपाल विकासशील राष्ट्रमा स्तरोन्नति हुन केही मापदण्डले हरियो बत्ती देखाएका थिए। तर भूकम्प र नाकाबन्दीका कारण देखाउँदै नेपालले संयुक्त राष्ट्र समक्ष समयमा आएको थियो। अहिले फेरि स्तरोन्नति गराउने प्रयास अघि बढेको छ। स्तरोन्नतिका लागि मुख्यतः 3 सूचक छन्। तीमध्ये 2वटा नेपालले पूरा गरेको छ। एक मानव संसाधन सम्बन्धी सूचक, जसमा पोषण, स्वास्थ्य, शिक्षा जस्ता सामाजिक पक्ष पर्छन्, र अर्को आर्थिक जोखिम वहनको सूचक। यी 2 मापदण्डमा नेपाल सफल भए पनि अर्को मुख्य सूचकमा अझै कमजोर छ। यस मापदण्ड अनुसार विकासशील देशको सूचीमा उक्लिन प्रति व्यक्ति औसत कुल राष्ट्रिय आय 1,230 अमेरिकी डलर हुनुपर्छ। नेपालको प्रति व्यक्ति आय 1,097 डलर मात्र रहेको विवरण केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको छ भने विश्व बैंकले 1,097 डलर भनेको छ। आर्थिक रूपमा खासै प्रगति गर्न नसकिरहेका बेला भूकम्प, नाकाबन्दी र कोरोना महामारीको सामना गर्नु परेको छ। महामारी अवधिमा देशको आर्थिक विस्तार ठप्प प्राय छ। तर आधारभूत पूर्वाधार पूरा गर्न नसकेका बेला राजनीतिक नेतृत्वमा भने विकासशील मुलुकको सूचीमा देशलाई चढाउने अनौठो मोह देखिन्छ। केपी शर्मा ओली नेतृत्वको सरकारले मुलुकको स्तरोन्नति गर्न लगेको प्रस्ताव संयुक्त राष्ट्र सङ्घको 76औं महासभाले गएको महिना अनुमोदन गरिसकेको छ। प्रस्ताव अनुसार सन् 2026 सम्म नेपालको स्तरोन्नति भएर विकासशील राष्ट्र बन्नेछ। तर 3 खम्बे अर्थव्यवस्थामा बलियो खम्बा मानिने निजी क्षेत्रले यसमा असहमति जनाइरहेको छ। अति कम विकसित राष्ट्रको रूपमा नेपालले विकसित तथा विकासशील राष्ट्रहरूबाट वैदेशिक व्यापार र अन्तर्राष्ट्रिय सहायतामा सहुलियत लिइरहेको छ। विकसित राष्ट्र तथा अन्तर्राष्ट्रिय संस्थाहरूले विकास निर्माणमा नेपाललाई सस्तो ब्याजमा ऋण दिइरहेका छन्। तर नेपालले विकास निर्माण गर्न आन्तरिक स्रोत बलियो बनाउन सकेको छैन। कुल राष्ट्रिय बजेटको 27% वैदेशिक ऋणबाट बेहोर्नु परेको छ। स्तरोन्नतिपछि सहुलियत ब्याजमा ऋण पाउने सम्भावना टर्नेछ। आफूलाई व्यापारिक ऋणको महँगो ब्याजले मुलुक ऋणको जालोमा पुग्ने हो कि भन्ने चिन्ता बढेको छ। एउटा डर के हुन्छ भने हामी विकासोन्मुख मुलुकमा ग्रेजुएसन गर्ने बित्तिकै तिमीहरूले यो कमर्सियल रेटमा वाणिज्य हैन बजारमा चलेको दरमा मात्रै हामी तिमीलाई ऋण दिन्छौँ भन्न सक्छ। अनि एउटा कुरा त्यो हो। र अर्को महत्त्वपूर्ण पक्ष चाहिँ
हुन त हामीहरूले हाम्रो निजी क्षेत्रले पनि सरकारले पनि लिन नसकेको फाइदा हामीलाई यो युरोपमा र अमेरिकामा चाहिँ यो जिएसपी भन्छ, जेनरलाइज स्किम अफ प्रिफरेन्स, हामीले निर्यात गर्दाखेरि महसुलमा हामीले छुट पाउँछौँ। अति कम विकसित भएकै कारण हामीले आफ्ना उत्पादन निर्यात गर्दा समेत कर तथा महसुलमा छुट तथा सहुलियत लिइरहेका छौँ। यद्यपि सुविधा उपयोग गर्न नसक्दा निर्यातको क्षमता ह्रास हुँदै गएको छ। विश्व निर्यातमा नेपालको हिस्सा कतै गणना लायक छैन। आयात निर्यातको अन्तर बढ्दै जाँदा व्यापार घाटाको आयतन झन फराकिलो बन्दैछ। विकासशील राष्ट्रमा स्तरोन्नति भएपछि भन्सार छुट र सहुलियतका सुविधा मात्रै गुम्ने छैनन्, निर्यातमा प्रतिस्पर्धी क्षमता समेत ह्रास हुन सक्नेछ। कोभिडले थिलथिलो बनाएका उद्योगहरूको प्रतिस्पर्धी क्षमता अझ कमजोर बनाउने जोखिम छ। तर ग्रेस अवधि 5 वर्षको हुने भएकाले नेपाललाई स्तरोन्नति गराउन पर्याप्त समय रहेको सरकारी अधिकारीहरू दाबी गर्छन्। आजको भोलि जाने पनि होइन, हामीलाई 5 वर्षको तयारी समय छ। यसको मतलब 50 वर्ष पहिलाको र अब 5 वर्ष, हामी 55 वर्षसम्म हामी अति कम विकसित मुलुकको सुविधा पाइरहन्छौँ। आज हामी सदस्य भयौँ भने, अति कम विकसित मुलुकबाट स्तरोन्नति भयौँ भने थपक्कै यो सुविधा कट्ने भन्ने होइन। अब 5 वर्षलाई हाम्रो समय छ। यो 5 वर्षभित्र हामीले तत्त क्षेत्रमा राम्ररी काम गर्ने हो जहाँ हामीले अति कम विकसित मुलुकबाट पाउने सुविधाहरू पाएका छौँ। जस्तै व्यापारको विषय छ। अन्तर्राष्ट्रिय व्यापारमा अति कम विकसित मुलुकको सदस्य भएको कारणले कुनै व्यापारको सुविधा पाइएको छ, छुट पाइएको छ, कोटा पाइएको छ भने त्यो नपाइने हुनसक्छ। त्यसको लागि पनि द्विपक्षीय, बहुपक्षीय अरू सम्झौताहरू पनि हुन सक्छन्। मुलुकको गरिबी न्यूनीकरण र उपभोगमा वृद्धिले रेमिट्यान्सको भूमिका बढी देखिन्छ। रेमिट्यान्समा आधारित अर्थतन्त्रलाई उत्पादन र निर्यातमा केन्द्रित गर्नुपर्ने मुख्य चुनौती छ। कोरोना महामारीका 2 लहरले 2 वर्षसम्म प्रताडित अर्थव्यवस्था तङ्ग्रिन नपाउँदै नयाँ प्रजाति ओमिक्रोनको त्रास बढिरहेको छ। सरकारले अहिलेसम्म कोभिडले मुलुकको अर्थतन्त्रमा कति क्षति पुग्न सक्छ भन्ने आकलनसम्म गर्न सकेको छैन। यसबीचमा रोजगारी गुमाएको श्रम शक्ति, धुलो जमेको पर्यटन व्यवसाय र अरू उद्योग व्यवसायले अर्थतन्त्र विस्तार हुनुको साटो झन सङ्कुचनको भएछ। यस्तो अवस्थामा मुलुक विकासशील राष्ट्रमा स्तरोन्नति हुने हतार गर्दा भोलि फुर्सदमा पछुताउनु पर्ने हुन सक्छ। यसतिर नेतृत्वले पुरै बेवास्ता गरेको देखिन्छ। क्यामेरामा रिकेश सिंहका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाललाई अति कम विकसितबाट विकासशील मुलुकको सूचीमा स्तरोन्नति गराउने प्रयास कति यथार्थपरक र लाभदायक छ त? यस विषयमा उद्योगी पवन गोल्यानसँग ग्यालेक्सी संवाददाता पवन तिमेल सिन्हाले कुराकानी गरेका छन्। हाम्रो एक्सपोर्टै छैन अहिलेसम्म। हामी सबै एक्सपोर्टको बेनिफिटहरू, जिएसपीको बेनिफिट गुमाउँछौँ। अहिले त झन् अमेरिकासँग कुरा गरेर, अरू कन्ट्रीहरूसँग कुरा गरेर हामीले चाहिँ एलडिसीको बेनिफिट लिन नै बाँकी छ। झन् अहिले नै अपग्रेड गर्यो भने त भोलि हाम्रो एक्सपोर्ट बढ्न सक्दैन। हामी त फेरि इम्पोर्ट बढेकै छ। अहिले त डरलाग्दो स्थितिमा पुगिसक्यो। झन् त्यसले चाहिँ झन् बढाउँछ। कोभिड-19बाट बल्ल बल्ल अलिकति तङ्ग्रिन लागेको स्थितिमा छौँ हामी। त्यसले गर्दाखेरि हाम्रो आर्थिक स्थितिहरू, केही परिसूचकहरू नकारात्मक जस्तो पनि देखिन्छ। यस्तो अवस्थामा चाहिँ हामीले जान कतिको उपयुक्त हुन्छ? एकातिर चाहिँ न त ग्रास उत्पादन बढेको छ, न हामी चाहिँ एक्सपोर्टमा बढाउन सकेका छौँ, न हामीले चाहिँ अहिलेसम्म त्यो हिसाबको चाहिँ कुनै पनि इन्डिकेसन पुरा गर्ने स्थितिमा छौँ। अब यो एउटा चाहिँ यो एलडिसीबाट भयो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा यो देखाउनको लागि मात्रै हो। तर कन्ट्रीको लागि यो चाहिँ ग्रोथ भयो भने हाम्रो जस्तो कन्ट्रीको लागि चाहिँ राम्रो बिल्कुलै होइन। झन् अहिले त अब यो 3 तहको सरकार चलाउनको लागि खर्च नै पुगेको छैन। त्यस्तो देश यदि एलडिसीबाट पनि ग्रेजुएट गर्यो भने तपाईँको डोनर एजेन्सीले पनि त्यो पैसाहरू आउन बन्द हुन्छ। हामी त अझ धेरै नराम्रो स्थितिमा पुग्छौँ जस्तो मलाई लाग्छ। नेपालले विकासशील मुलुकमा फड्को मार्ने चाहिँ कहिलेसम्म अवस्था आउँछ? कुन अवस्थामा चाहिँ हामी फड्को मार्न सक्छौँ? हेर्नुहोस्, पहिला हामीले काम गर्नु पऱ्यो। हामी चाहिँ कुरा मात्रै बढी भयो, काम चाहिँ भएन।
यो हाम्रो आयातमुखी चाहिँ भयो, यो अर्थतन्त्रै आयातमुखी भयो होइन। यसलाई जबसम्म हामी उत्पादनमुखी र निर्यातमुखी बनाउँदैनौँ तबसम्म चाहिँ हामी कसरी फड्को मार्ने भन्नुहोस् न। हामी यदि हतार गरेर विकासशील मुलुकमा स्तरोन्नति भइहाल्यो भने पनि हामीले जुन पाइरहेको अब यो ट्रेड फेसिलिटीहरू छ यो त हाम्रो कट हुन्छ भन्ने एउटा भनिएको छ होइन। यसले चाहिँ हाम्रो ट्रेडमा कस्तो असर गर्न सक्छ? यो त अहिले तपाईँको 1 खर्ब जतिको 1.5 खर्ब जतिको एक्सपोर्ट छ त्यो पनि घट्छ। तपाईँको जिएसपी बेनिफिट जाने बित्तिकै युरोपको सबै भत्तै घट्छ, युरोपको एक्सपोर्ट घट्ने नै भयो। अमेरिकामा त्यति फेसिलिटी पाएको छैन, अमेरिकामा त्यत्रो एक्सपोर्ट पनि छैन। त्यसैले गर्दाखेरि अहिले बङ्गलादेश त गएको छैन, हामीभन्दा कहाँ अगाडि पुगिसक्यो हेर्नुहोस्। $50 बिलियन को त उनीहरूले चाहिँ तपाईँको गार्मेन्ट मात्रै एक्सपोर्ट गर्छ। हाम्रो टोटल $1 बिलियन को एक्सपोर्ट छ। साइज हेऱ्यो भने ल ठिक छ हामीभन्दा दोबर साइजको होला, तर त्यही पनि त कुनै कम्पेरिजनै छैन नि। हामी जानुपर्ने स्थिति त म त देख्दैन, हेर्नुहोस् कुनै हिसाबले पनि देख्दैन। सरकारले चाहिँ अब हामी जान्छौँ भनेर एक किसिमको अडान लिएको अवस्था छ। यस्तो अवस्थामा हामी गइहाल्यौँ भने यसले निम्त्याउने जोखिमहरू के कस्ता होला? हामीले ठुलो काम गऱ्यौँ, हामीले स्तरोन्नति गऱ्यौँ भन्ने यो पोलिटिकल नारा हुनसक्छ यो, तर यो देशलाई फाइदा हुने नारा पक्कै होइन। यसले चाहिँ निम्त्याउने त त्यही हो, हेर्नुहोस् एक्सपोर्ट घट्छ, इम्पोर्ट झन् बढ्छ। त्यसले गर्दाखेरि ब्यालेन्स अफ पेमेन्ट झन् खस्किन्छ। तपाईँको भोलि त यस्तै रह्यो भने त तपाईँको डलर पनि हुँदैन हामीसँग, विदेशी मुद्राहरू हुँदैन, हामी कहाँबाट किन्छौँ भन्नुहोस् त? हामीले कसरी किन्ने? अहिले सञ्चितमा असर परिसक्यो। अब 6-7 महिनाको मात्रै बाँकी छ भने भोलि त हामी टेक्निकल ब्याङ्क्रप्सीमा जान्छौँ। अनि यही बेलामा स्तरोन्नति गर्ने भन्ने कुरा कहाँबाट आयो त? मिल्दैन नि त। नीति निर्माताहरूले चाहिँ अलिकति रिस्क पनि लिनुपर्छ भन्ने विषय उठाइरहेका छन् कि हामी रिस्क लिने अवस्थामा पुगे पनि छौँ र? रिस्क केमा लिनु पर्यो भने रिस्क यसमा लिनु पर्यो कि आयातलाई घटाउनको लागि रिस्क लिनु पर्यो, निर्यातलाई बढाउनको लागि रिस्क लिनु पर्यो, औद्योगिकीकरण गर्नको लागि रिस्क लिनु पर्यो। अलिकति रिसाए पनि छिमेकी मुलुकहरू रिसाए पनि हामी चाहिँ कृषिको उत्पादन हाम्रै देशको 2/3 जनता जुन काममा लागेको छ त्यसलाई चाहिँ हामी बढावा दिन्छौँ भन्नको लागि रिस्क लिनु पर्यो। त्यसमा नन टेरिफ ब्यारियर लगाएर रोक्नु पर्यो। यो चाहिँ क्वारेन्टिनको व्यवस्था गरेको 5 दिनमा हटाइदियो 2 वर्ष अगाडि, हामीलाई थाहै छ होइन। त्यो किन हटायो भने अरू देशको प्रेसरमा हटायो भन्ने, त्यहाँ रिस्क लिनु पर्यो। यो चाहिँ फुर्ती लाउनको लागि रिस्क लिएर के हुन्छ भन्नुहोस् न। देशले गरेको प्रगति नागरिकका अनुहारमा प्रतिबिम्बित हुनुपर्छ। 2 छाक पेटभरि खान र श्रमशील पुस्तालाई न्यूनतम रोजीरोटी दिन नसक्ने राज्यले पहिला आफ्ना निन्याउरा नागरिकको अनुहार हेरोस्, त्यसपछि देश कहाँ छ र कहाँ हुनुपर्ने हो आफै छर्लङ्ग हुनेछ। यसका निम्ति कुनै पनि मञ्चबाट प्रस्ताव पारित हुनु पर्दैन। यो प्रसङ्ग पनि अहिलेलाई यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भसहित आउनेछौँ। अब केही न्युज संक्षेपमा। धनगढीमा नेपाल पर्यटन बोर्डको प्रदेश कार्यालय स्थापना गरिएको छ। कार्यालयको आज पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले उद्घाटन गरे। कार्यालय सञ्चालनमा आएसँगै सुदूरपश्चिममा पर्यटकीय गतिविधि बढ्ने अपेक्षा गरिएको छ। उद्घाटन कार्यक्रममा मन्त्री आलेले सुदूरपश्चिमको पर्यटन प्रवर्धनका लागि धनगढी, खुटिया, दिपायल, बझाङ हुँदै तिब्बतको ताक्लोटसम्म पुग्ने बाटो निर्माण अघि बढ्ने बताए। पर्यटन व्यवसायीले कैलाश मानसरोवरसम्म पुग्ने तिब्बतसँगको उत्तरी नाका खोल्न मन्त्री आलेसँग आग्रह गरेका थिए। म्याग्दीको बेनी र आसपासका क्षेत्रका कुकुरमा क्यानिन डिस्टिम्परको महामारी फैलिएको छ। उच्च ज्वरो आउने, रुखाखोकी लाग्ने, बान्ता गर्ने, आँखा रातो हुने, छटपटाउने, मुखबाट फिज निकाल्ने र खाना कम गर्ने जस्ता लक्षण देखिएका कुकुर मर्न थालेका छन्। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र म्याग्दीका प्रमुख जीवन प्रसाद आचार्यले क्यानी डिस्टिम्परसँग मिल्दोजुल्दो लक्षण देखिने रोग तीव्र रूपमा फैलिएको बताए। बिरामी कुकुरको तत्काल औषधि उपचार गर्न र घरपालुवा सबै कुकुरलाई खोप लगाउन केन्द्रले सार्वजनिक सूचना जारी गरेको छ। क्यानी डिस्टिम्पर रोग कुकुरबाट अन्य पशु तथा मानिसमा सर्न सक्ने भएकाले नियन्त्रणका लागि खोप अभियान सुरु गरिएको हो। आशिष लामाको 2 गोलमा फ्रेन्च क्लबलाई
3-1 गोल अन्तरले हराउँदै सशस्त्र प्रहरी बलको एपीएफ क्लबले शहीद स्मारक डिभिजन लिगमा पहिलो जित दर्ता गरेको छ। खेलको सुरुवातमा फ्रेन्ड्सले दबाब दियो तर अग्रता भने एपीएफले बनायो। एपीएफले 30औं मिनेटमा गोलको खाता खोल्यो। कप्तान नवीन लामाको पासमा पेनाल्टी एरिया बाहिरबाट बिकी तामाङले उत्कृष्ट गोल गरे। त्यसको 2 मिनेटपछि आशिषले एपीएफको अग्रता दोब्बर पारे। 57औं मिनेटमा आशिषले व्यक्तिगत दोस्रो गोल गर्दै एपीएफलाई 3-0 को अग्रता दिलाए। आभास लामिछानेको पासमा अफसाइड बिट गर्दै उनले सहजै गोल गरे। 3-0 पछि परेको फ्रेन्ड्सका लागि 69औं मिनेटमा क्रिजेन तामाङले पेनाल्टी मार्फत 1 गोल फर्काए। त्यसपछि थप गोल हुन सकेन र खेल एपीएफले जित्यो। एपीएफले 5औं खेलमा आएर पहिलो जित निकालेको हो। जितपछि पुछारमा रहेको एपीएफ 4 अङ्क सहित 11औं स्थानमा उक्लिएको छ। पराजित फ्रेन्ड्स भने 2 अङ्क सहित पुछारमा झरेको छ। प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेश र एपीएफले विजयी सुरुवात गरेका छन्। धनगढी स्थित फाफ्ला क्रिकेट मैदानमा आज भएको खेलमा गण्डकीलाई 9 विकेटले पराजित गर्दै सुदूरपश्चिमले विजयी सुरुवात गरेको हो। गण्डकीले दिएको 31 रनको झिनो लक्ष्य सुदूरपश्चिमले 2.1 ओभरमा मात्र 1 विकेट गुमाएर पूरा गर्यो। कविता जोशीले 8 र शोभा रोकायाले 5 रन जोडे। सुदूरपश्चिमले 19 रन अतिरिक्त पाएको थियो। पहिले ब्याटिङ गरेको गण्डकीका 4 खेलाडी 0 रनमै पवेलियन फर्किएका थिए। गण्डकीलाई सस्तैमा समेट्न सुदूरपश्चिमकी ईश्वरी विष्टले 4 विकेट लिइन्। यस्तै आजै भएको पहिलो खेलमा विभागीय टोली एपीएफले प्रदेश 2 लाई 48 रनले पराजित गर्यो। एपीएफले दिएको 98 रनको लक्ष्य पछ्याएको प्रदेश 2 ले मात्र 50 रन जोड्न सक्यो। प्रदेश 2 लाई सस्तैमा समेट्न एपीएफकी रेखा रावलले 4 र सीता राणा मगरले 3 विकेट लिए। म्यानमारको सेनाले 5 महिना अघि जुलाई महिनामा कम्तीमा 40 युवाको सामूहिक हत्या गरेको खुलासा भएको छ। बीबीसीले गरेको अनुसन्धानले म्यानमारको सेनाले कम्तीमा 40 युवाको हत्या गरेको देखाएको हो। प्रत्यक्षदर्शीका अनुसार म्यानमारका सैनिकले गाउँलेलाई घेरेर पुरुषलाई छुट्याई हत्या गरेका हुन्। मारिनेमा 17 वर्षका युवा समेत छन्। भिडियो फुटेज र तस्बिरमा देखिए अनुसार हत्या अघि सेनाले अधिकांशलाई चरम यातना दिएर चिहानमा गाडेको देखिन्छ। मध्य म्यानमारको सागिङ जिल्ला स्थित विपक्षी गढ मानिने कानी बजारमा गएको जुलाईमा 4 वटा छुट्टा छुट्टै हत्याका घटना भएका थिए। ती 4 घटनामा कम्तीमा 40 जनाको हत्या भएको थियो। इतिहासमै सबैभन्दा कम मत खसेको हङकङको विधान परिषद निर्वाचनमा सबै चीन समर्थकहरू निर्वाचित भएका छन्। 90 विधायिका सिटका लागि भएको मतदानमा विजयी हुने सबैजना चीन समर्थक हुन्। 20 जना चुनाव मार्फत विजयी भएको परिषदमा 40 जना विधायिका चुनाव समितिबाट र 30 जना व्यापारिक क्षेत्रबाट मनोनित भएका छन्। चीनले हङकङको आन्तरिक मामिलामा हस्तक्षेप गर्दै व्यापक परिवर्तन गरेपछि भएको पहिलो निर्वाचनमा मात्र 30.2% मतदाता सहभागी भएका थिए। अधिकारीहरूका अनुसार हङकङको इतिहासमा यो सबैभन्दा कम मतदान भएको हो। नेपालले आफूलाई विकासशील मुलुकको सूचीमा चढाउन गरिरहेको प्रयास बीच हामीसँग चितवनको पुरानो मेडिकल कलेजको एउटा दारुण चित्र पनि छ। संविधानले मौलिक हक भनेको स्वास्थ्य सेवामा गरिबको पहुँच कतिसम्म टाढा छ। पैसा नभएर सब उठाउन नपाएको पासवान परिवारलाई थाहा छ। यो विषय सोनी कार्यालबाट। शनिबार चितवनको पुरानो मेडिकल कलेज भरतपुरमा एपेन्डेक्साइटिसको उपचारका लागि सर्लाहीका रोहित पासवान पुगे। उनीसँग डिपोजिट गर्ने पैसा थिएन। पैसा जम्मा नगरी उपचार गर्न अस्पतालले मानेन। तर बिरामीका आफन्तले पैसा खोजेर ल्याउँछौँ भनेपछि पासवानको उपचार थालियो। उनको उपचार सफल भएन र ज्यान गयो। तर उपचार बापतको 1,63,000 रुपैयाँ बुझाउन नसकेपछि पासवानको शव गृहमा थुनिएको छ। बिरामी भएपछि शनिबार अस्पताल भर्ना भएका पासवानको आइतबार बिहान 3 बजे उपचारकै क्रममा मृत्यु भयो। अस्पतालले पासवानको उपचारमा 1,63,000 रुपैयाँ खर्च भएको र उक्त रकम नतिर्दासम्म शव दिन नसक्ने जनाएपछि आफन्त समस्यामा परेका छन्। आफन्तहरू अस्पताल बाहिर सडक छेउमा सहयोगको याचना गरिरहेका छन्। लास लाउनको लागि 1 पैसा छैन हामीहरूसँग। केही 1 धुर जमीन न है ये सब उनके देवे के लेल कहाँ से देते? गरीब मान्छे है
कमाई छै से खाई छै वो पहुँचा के आशा है। यहाँ हॉस्पिटल मांगे छै 1,60,000 रुपया, वो कहाँ से देते? ओकरा खाए पिए लायक होते नहीं, कहाँ से देते? सर्लाहीको बसबरिया गाउँपालिका वडा नम्बर 4 ले पण्डित गरिब भएकोले निशुल्क उपचार गरिदिन भन्दै अस्पताललाई सिफारिस पत्र पठाएको थियो, तर अस्पतालले मानेन। पासवानको राति 3 बजे नै मृत्यु पनि अस्पतालले बिहान 10 बजेसम्म औषधि खरिद गर्न लगाएको उनका भिनाजु तुलसी पासवानले बताए। जसोतसो जम्मा गरेको 50,000 औषधि खरिदमै सकिएको उनी बताउँछन्। अब घर जाने भाडा समेत नभएकोले अस्पताललाई कसरी पैसा दिने भन्ने चिन्ता उनमा थपिएको छ। मान्छे राम्रै छ, चलिरहेछ साथ भनेर अब मान्छेको लास्ट स्थितिमा भनेको छ। यो मान्छेको अब कुनै चान्स छैन बस्नको लागि। त्यो बेलामा पनि औषधि लाऊ कि लाऊ भनिरहेछ। म औषधि ल्याएर दिइरहेछु। औषधि र रकम कति बजे मरेको? तपाईँले कति बजेसम्म औषधि लानुभयो? म त 9-10 बजेसम्म औषधि ल्याएर 3 बजे उहाँ बितिसक्नु भएको थियो, 9-10 बजेसम्म औषधि मगाइरह्यो। रिक्सा चलाएकै भरमा जीविकोपार्जन गर्दै आएका पासवान भूमिहीन हुन्। अस्पतालको भने आफ्नै तर्क छ। बिरामीको मृत्यु भएपछि आफन्तले पैसा तिर्न आनाकानी गरेको अस्पतालले बताएको छ। ग्यालेक्सी फोकेका लागि चितवनबाट प्रकाश सिग्देलको रिपोर्ट। राष्ट्रिय क्रिकेट टिमका आधार हुन् अन्डर 21 र अन्डर 19। जुनियर टिम सबल हुँदा स्वाभाविक रूपमा राष्ट्रिय टिम बलियो हुन्छ। नेपाली क्रिकेटको सबैभन्दा ठूलो निकाय नेपाल क्रिकेट संघ क्यानको ध्यान जुनियर प्रतियोगितातर्फ गएकै छैन। 7 वर्षपछि बल्ल तल्ल भएको अन्डर 19 प्रतियोगिताले केही नयाँ प्रतिभा त जन्माएको छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रदर्शन दमदार हुनेमा भने ढुक्क हुने अवस्था पनि छैन। एशिया कपका लागि तम तयार 15 सदस्यीय टोलीका 1 सदस्य भने कोभिड पोजिटिभ देखिएपछि रोकिने भएका छन्। 7 वर्षपछि भएको अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा बढी उमेरका खेलाडीलाई लिएर केही विवाद उत्पन्न भए पनि केही उत्कृष्ट प्रतिभाको पहिचान भएको छ। क्यानले यो प्रतियोगिता गर्नुको कारण अन्डर 19 एशिया कपका लागि टिम तयार पार्नु नै हो। नेपाली अन्डर 19 क्रिकेट टिमले अन्डर 19 वर्ल्ड कप र एसीसी अन्डर 19 मा गर्विलो प्रदर्शन गरेको इतिहास छ। तर एसिया कपमा भने नेपालले अहिलेसम्म सम्झन लायक प्रदर्शन गर्न सकेको छैन, सहभागितामै सीमित भएको छ। एसिया कपमा नेपालको अहिलेसम्मकै उल्लेखनीय प्रदर्शन भनेको सन् 2017 को प्रतियोगिता हो, जुन प्रतियोगितामा नेपालले राहुल द्रविडको नेतृत्वमा रहेको भारतलाई 19 रनले हराएको थियो। नेपालले भारतलाई हराएको यो पहिलो रेकर्ड पनि हो। उक्त संस्करणमा नेपाल सेमिफाइनलमा पुगेको थियो। यसबाहेक सधैँ नेपाल समूह चरणबाटै घर फर्किएको छ। यसपटक भने टिम बलियो बनेको प्रशिक्षक वसन्त शाहीको दाबी छ। सम्भवतः अन्डर 19 टिमकै इतिहासमा सबैभन्दा फ्रेस टिम तयार भएको छ यो पटक। 15 सदस्यीय टिममा 3 जना बाहेक 12 खेलाडीको लागि यो पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता हुनेछ। त्यसैले टिममा एक्सपोजरको कमी छ। यो सँगै करिब 15 दिनको बन्द प्रशिक्षण मात्र पाएका छन्, तर पनि समूह चरण पार गर्ने लक्ष्य नेपालले बनाएको छ। सहभागिताको हिसाबले मात्रै हामीले हेर्नु हुँदैन यसलाई। एउटा अनुभवको पाटो त छँदैछ युवा खेलाडीहरूलाई त्यस टुर्नामेन्टबाट पाउने, तर पनि हाम्रो पहिलो लक्ष्य भनेको सकेसम्म चाहिँ टेस्ट नेसन प्लेइङ कन्ट्रीहरूलाई पनि आश्चर्यचकित गरेर चाहिँ नकआउट राउन्डमा पुग्ने नै हुनेछ। नयाँ अनुहार र नयाँ जोस टिममा देखिएको छ। नयाँ खेलाडीलाई अवसर पनि हो। पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दै गरेका देव खनाललाई कप्तानको जिम्मेवारी दिइएको छ। अन्डर 19 राष्ट्रिय क्रिकेटमा शानदार ब्याटिङ गरेका देवमा आत्मविश्वास भने भरपूर देखिन्छ। सबलाई एकदम राम्रो कन्फिडेन्स छ, एकदम राम्रो क्रिकेट खेलेर आइरहनु होइन। 6 म्याचेस हामीले लिगमा खेल्यौँ होइन, अनि त्यसमा फेरि जति पनि जान छौँ यहाँ होइन, सबले एकदम राम्रो पर्फर्मेन्स गरेर आइरहेछन्। कन्फिडेन्स सबको एकदम हाई छ मलाई लाग्छ होइन। अनि जुन कन्ट्रिजहरू आउँदैछन् श्रीलङ्का, बङ्गलादेश, वी आर नट गोइङ टु जस्ट पार्टिसिपेट इन द्याट टुर्नामेन्ट। हामी गएर एकदम राम्रो क्रिकेट खेलेर आउँछौँ मलाई लाग्छ। तर नेपालले समूह चरण पार गर्न 2 टेस्ट मान्यता प्राप्त राष्ट्र श्रीलङ्का र डिफेन्डिङ च्याम्पियन बङ्गलादेशसँगै कुवेतको सामना गर्नुपर्नेछ, जुन सहज भने पक्कै हुने छैन। नेपालको सधैँको कमजोर पक्ष ब्याटिङ हो, तर यसपटक टिम ब्याटिङमा मजबुत रहेको प्रशिक्षक शाहीको दाबी छ। जुन पहिलेबाट भन्दै आइरहेको कुरा थियो नेपालको ब्याटिङ चाहिँ जहिले पनि कमजोर रहन्छ भनेर, तर यो पालि
त्यो चिज चाहिँ नि अलिकति कमी नै देखाएको छु मैले। अहिले राम्रो छ, ब्याटिङ स्ट्रेन्थ राम्रो छ होइन, अलिकति हामीले काम गर्नुपर्ने चाहिँ नि निश्चित रूपमा चाहिँ नि बलिङ डिपार्टमेन्टमा चाहिँ नि छ। युएईमा हुने प्रतियोगितामा भाग लिन जाने नेपाली टोलीलाई बिदाई गरिएको छ। प्रतियोगितामा नेपाल सहित भारत, पाकिस्तान, बंगलादेश, श्रीलङ्का, अफगानिस्तान, कुवेत र युएईको सहभागिता रहनेछ। नयाँ टिम, नयाँ अनुहार अनि नयाँ जोस सहित एसिया कप खेल्ने युवा टोलीलाई छोटो तयारी र एक्सपोजर बिना आफूलाई प्रमाणित गर्ने अवसर यो पटक रहेको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रतिनिधि सभा विघटन गरे यताको 1 वर्षमा राज्यका प्रमुख अङ्ग अस्तव्यस्त, पुनर्स्थापित संसदले कामै गर्न सकेन, न्यायालय समेत सङ्कटग्रस्त। एमालेको अवरोधपछि राष्ट्रिय सभा बैठक अनिश्चितकालका लागि स्थगित, पार्टीले कारबाही गरेका 14 सांसदलाई पदमुक्त गर्नुपर्ने अडान। विकासशील राष्ट्रमा स्तरोन्नतिको हतारोले फाइदा भन्दा घाटा बढी, व्यापार र अन्तर्राष्ट्रिय सहायतामा सहुलियत गुम्ने, उत्पादन र निर्यात बढाउन चुनौती। म्यानमार सेनाले गत जुलाईमा कम्तीमा 40 निहत्था नागरिकको सामूहिक हत्या गरेको खुलासा, गाउँलाई नै घेरेर छानी छानी नियन्त्रणमा लिएको प्रत्यक्षदर्शीको बयान। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एपीएफलाई पहिलो जित, फ्रेन्च क्लब 3-1 गोल अन्तरले पराजित। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.